नमस्कार मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ आदरणीय दर्शकवृन्द नेपाली कृषि क्षेत्रमा बढ्दै गएको व्यावसायिकताको विकासले गर्दा एकातर्फ परम्परागत रूपमा चल्दै आएका व्यवसायहरूले बृहत रूप लिन थालेको छ भने अर्कोतर्फ कृषि प्रणालीमा पनि फरक शैलीको विकास हुन थालेको छ यसरी नै आधुनिक तरिकाले विकास हुँदै गएको मौरी पालन व्यवसाय र बिस्तारै व्यावसायिकतातर्फ लम्कदै गएको खास खेतीको प्रसङ्गलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ नेपालमा व्यावसायिक मौरी पालनले पनि चार दशकको समय पार गरिसकेको छ तर मौरी व्यवसाय सम्बन्धी उचित नीति नियम र गुणस्तरीय मह उत्पादन गर्ने औजार उपकरणको अभावले गर्दा मौरी व्यवसायीहरूलाई स्थानीय बजारको माग धान्न समेत हम्मेहम्मे परिरहेको छ यस्तै विविध समस्याहरूको बीचमा पनि मौरी पालन व्यवसायलाई सफल रूप दिन निरन्तर प्रयासरत नवलपरासी जिल्लाको एक मौरी पालन उद्योगको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति मौरी पालन व्यवसाय नेपालका साना तथा मझौला किसानहरूका लागि आय आर्जनको भरपर्दो माध्यम बनिरहेको व्यवसाय हो अरू व्यवसाय गर्दाखेरि जति लगानी गर्नुपर्छ त्यति निम्न तहको गरिबले पनि सुकुम्बासीले पनि एउटा घर पनि नभएको घडेरी नभएको मान्छेले पनि मौरी पालेर आय आर्जन गर्न सक्ने हुनाले मौरी चाहिँ पाल्न सुविधाजनक व्यवसाय पनि भन्नु नेपालको हावापानी र यहाँ भएका वनस्पतिहरू मौरी पालनका लागि निकै उपयुक्त छन् जसका कारण नेपालमा मौरी पालन व्यवसायले निकै ख्याति कमाउँदै आएको छ नेपालमा मौरी पालनको सुरुवात कहिलेदेखि भयो भन्ने यकिन तथ्याङ्क नभए पनि महको प्रयोगको इतिहास र वन जङ्गलमा देखिएका मौरीका चाकाहरू अनि परम्परागत शैलीमा पालिएका मौरीहरू देख्दा यो परम्परादेखि नै चल्दै आएको व्यवसाय हो भनेर सजिलै अड्क लगाउन सकिन्छ तर व्यावसायिक विकासको राम्रो सम्भावना भएर पनि नेपालमा मौरी सम्बन्धी उचित नीति नियमको अभाव र उचित चरण क्षेत्रको छनौट नहुनु जस्ता समस्याहरूले गर्दा मौरी पालन व्यवसाय पछाडि परेको ठहर गर्छन् मौरी व्यवसायीहरू हामीहरूको मुख्य चुनौती भनेको चरण क्षेत्र विनाश हुनु र भएको चरण क्षेत्रमा पनि एउटा जनचेतनाको अभावको कारणले कोही कहीँ तोरी खाइदियो भन्ने कहीँ चिउरी खाइदियो भन्ने र विभिन्न ठाउँमा चाहिँ चन्दाहरू लिइदिने सामुदायिक वनहरूले चन्दा आतङ्कहरू मचाएर व्यवसाय नै धराशयमा पर्ने हो कि भन्ने चुनौती हाम्रो सामु आइपरेको छ अहिले त्यो तोरीमा बेच्न नहाल्ने व्यवस्था हुने हो भने मौरी पाल्न एकदम राम्रो हुन्छ नेपालमा मौरी पालन व्यवसायले सोचे जस्तो सफलता पाउन नसक्नुमा उचित बजारको अभाव र गुणस्तरीय औजार उपकरणहरू उपलब्ध हुन नसक्नु पनि प्रमुख कारण बनेको छ त्यसैले अहिले केही मौरी पालन गर्ने किसानहरू र व्यक्तिगत तवरमा सञ्चालन भइरहेका मौरी पालन उद्योगहरूले किसानहरूको समस्यालाई समाधान गर्न विभिन्न प्रयासहरू गरिरहेका छन् सागर मौरी पालन उद्योग नवलपरासी जिल्लाको गैडाकोटमा मौरी स्रोत केन्द्रको रूपमा किसानहरूलाई सहयोग गरिरहेको एक उद्योग हो
उद्योगले 2053 सालमा स्थापना भएर नवलपरासी जिल्लामै पहिलो पटक आधुनिक मौरी खार प्रयोग गरी व्यवस्थित रूपमा व्यावसायिक मौरी पालनको सुरुवात गरेको थियो। यसै घैयाकोट गाविस अन्तर्गत जीविको उपार्जनको लागि मौरी पालन भन्ने कार्यक्रम अन्तर्गत हामीले दुई घर मौरीबाट मौरी पालन व्यवसाय सुरु गरेका थियौँ। सुरुको अवस्थामा 53 सालमा सुरु गरेदेखि 2054 सालमा यसलाई एउटा संस्थागत रूप दिनको लागि हामीले सागर मौरी पालन उद्योगको जन्म दिएका थियौँ र त्यो बेलामा हामीले यो टिपु बच्चा तथा ऋण सहकारी संस्थाबाट 6,500 रुपियाँ ऋण स्वरूप लिएर यो व्यवसायलाई हामीले थालनी गरेका थियौँ। व्यावसायिक मौरी पालनको सुरुवात गरेको एक वर्षपछि सोही उद्योगले अन्य किसानहरूलाई पनि आधुनिक मौरी खार र मौरी बिक्री गर्ने कामलाई निरन्तरता दिँदै आयो। सागर मौरी पालन उद्योगले अहिले गुणस्तरीय मह उत्पादनसँगै सागर मौरी खार उद्योग मार्फत मौरी पालनका लागि आवश्यक विभिन्न औजार उपकरणहरू आफैले उत्पादन गरेर किसानहरूलाई बिक्री गरिरहेको छ। हामी 68 सुरु गरेको सागर मौरी पालन घर घरबाट हामीहरूले लिएको मौरी 75 घर लिए थियौँ। त्यसपछि घटेर 17 भयो, 17 पछि अहिले बढेर 50 भयो। पोहोरको साल ठिकै आम्दानी थियो, अहिले चाहिँ घाटा पनि छैन नाफा पनि छैन, बराबर छ अहिलेको सालमा। नवलपरासी जिल्ला, यो जिल्लालाई मौरी पालनका लागि उपयुक्त जिल्ला मानिन्छ। यही कुरालाई मनन गरेर यहाँका किसानहरूले मौरी पालनलाई उद्योगको रूपमा विकास गर्दै आए पनि उत्पादन भएको महको उचित बजार र मूल्य पाउन नसक्दा मर्कामा परिरहेका छन्। यस्तो अवस्थामा सागर मौरी पालन उद्योगले किसानहरूको समस्यालाई समाधान गर्नका लागि आफूसँग भएका प्रशोधन उपकरणहरूको सहायताले उत्पादन गरेको महलाई बजारसम्म पुर्याउँदै आएको छ। नेपालको महलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने हेतुले सागर मौरी पालन उद्योगले जापानको एक कम्पनीसँग अहिले पाइपलाइनको प्रोजेक्ट लिइराखेको छ र 2014 नेपालको महलाई जापान पुर्याउने आफ्नो एउटा कार्यक्रम पनि बनाइराखेको छ। तर उद्योगमा कम क्षमता भएका मह प्रशोधन गर्ने उपकरणहरू मात्रै भएकोले अन्तर्राष्ट्रिय बजारको माग अनुसारको गुणस्तरीय मह उत्पादन गर्ने उद्योगको उद्देश्य पूरा हुन सकेको थिएन। यसका लागि उद्योगलाई नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 25 लाख भन्दा माथिको पूरक अनुदान सहयोग समेत गरेको छ। आयोजना र उद्योगको सहकार्यमा अहिले मह उत्पादन प्रशोधन तथा बजारीकरणका लागि क्षमता विकासको 2 वर्षीय उपआयोजना सञ्चालन भएको छ।
यो भइरहेको कार्यक्रम उपआयोजना सञ्चालनका क्रममा उपआयोजनाका सम्पूर्ण गतिविधिहरूलाई सरकारवालामा जानकारी गराउने उद्देश्यले आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रम हो। एउटा सरकारी अनुदानको पैसा कहाँ के भयो भन्ने कुरा सबैले जानकारी राख्न चाहनु स्वाभाविक हुन हो। त्यसलाई चाहिँ यथार्थमा जानकारी गराउनु हाम्रो उद्देश्य हो। त्यही अनुसार आयोजनाको लक्ष्य अनुसार हामीले यो पहिलो सार्वजनिक सुनवाई कार्यक्रम आयोजन गरेका हौँ। यस्तै गरी उपआयोजनाका विभिन्न क्रियाकलापहरू पुरा गरेपछि उद्योगले दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम पनि सम्पन्न गरिसकेको छ। यो आयोजनाले सानो रूपमा 2 घाट, 4 घाट, 6 घाट, 8 घाट, 10 घाट मौरी पाल्ने किसानहरूको मह बिक्री नभएर समस्या परेर गुणस्तर कायम गर्न नसकेर विभिन्न समस्याहरू परेका छन् नि, हो ती समस्याहरूलाई मूर्त रूप दिनको लागि उहाँहरूले ल्याबको व्यवस्था गर्नुभएको छ, प्युरिफिकेसनको व्यवस्था गर्नुभएको छ, प्याकेजिङ लेबलिङको व्यवस्था गर्नुभएको छ, उहाँहरूलाई विश्वास लाग्ने किसान विश्वास दिन सक्ने किसानहरूको मह बिक्री गर्नलाई उहाँहरूले सहज बनाइदिनु भएको छ। यस्तै उद्योगले उपआयोजनालाई पारदर्शी राख्न उपआयोजना स्थलमा होर्डिङ बोर्ड पनि राखेको छ। यसै गरी आयोजनाको सहयोगमा उद्योगले उपआयोजनामा संलग्न किसानहरूलाई आधुनिक मौरी खार पनि वितरण गरेको छ। सागर घर उद्योगबाट हामीलाई आवश्यक परेको चिजहरू जस्तो आधार चाका, स्टान, घार हामीले यहाँ खरिद गरेर पनि पाएका छौँ। अहिले भर्खरै केसै पाइने व्यवस्था अहिले भयो, योभन्दा अघि खरिद गर्ने व्यवस्था थियो, खरिद गरेर हामीले पाइराखेका छौँ, यहाँ आएर खाली हात जानु परेको छ। यहाँ अहिले किसानहरू सागर मौरी पालन उद्योग मार्फत गुणस्तरीय रानी उत्पादन तथा नस्ल सुधार सम्बन्धी 15 दिने तालिम लिइरहेका छन्। रानी उत्पादन कसरी गर्ने, ग्राफ्टिङ कसरी गर्ने, लार्भा कसरी टिपेर राख्ने त्यो कुराहरू सिक्यो। यो तालिमबाट किसानहरूले गुणस्तरीय रूपमा मौरीको रानीहरू उत्पादन गरेर घरमा कसरी राख्ने भन्ने कुराहरू सिकिरहेका छन्। व्यावसायिक रूपमा मौरी पालकलाई एउटा अत्यधिक ठुलो जटिल समस्या भनेको के भन्दा मौरी गोला हुल्ने रेस भनिन्छ, यसलाई गोला भागेर जानु यो समस्या। र हामीले कृत्रिम तरिकाले रानु उत्पादन गर्दाखेरि त्यो हुल्ने रेस पनि निकै नै 99% नै हामीले न्यूनीकरण गरेको जस्तो मैले महसुस गरेको छु। जुन एउटा रानी वंश छनौटदेखि लिएर रानी जन्मिने बेलासम्मको अवधिको लागि हामी 15 दिनको लागि तालिम आयोजना गरेका छौँ। यसमा नवलप्रासी जिल्लाका सुनवलदेखि किर्तिपुर, सुनवल, भूमैदेखि लिएर यता गैँडाकोटसम्मकै बिचका आजसम्म 22 जना कृषकहरू यसमा सहभागी हुनुहुन्छ। र यसबाट रानी उत्पादन गरेपछि पक्कै उहाँहरू आफ्नो व्यवसायलाई अगाडि बढाउन मद्दत पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। उद्योगले किसानहरूसँग सङ्कलन गरेको महलाई गुणस्तरीय रूपमा बजारसम्म पुर्याउन आयोजनाको सहयोगमा सुविधा सम्पन्न मह प्रशोधन एकाइको पनि स्थापना गरिसकेको छ। साथै प्रशोधन केन्द्रमा आवश्यक विभिन्न सामग्रीहरू खरिद गरेर उद्योगले गुणस्तरीय मह उत्पादन गरिरहेको छ। उपआयोजना सञ्चालन पूर्व उद्योगले वार्षिक 10 टन महको कारोबार गर्दै आएकोमा उपआयोजना सञ्चालन पश्चात उत्पादनलाई दोब्बर बनाउने र किसानहरूसँग पनि महको सङ्कलनमा वृद्धि गर्ने लक्ष्य राखेको छ। अहिले सागर मौरी पालन उद्योगले वार्षिक 10 मेट्रिक टन मह आफ्नो उत्पादन गरेको छ र 10 मेट्रिक टन मह अरू कृषकबाट पनि सङ्कलन गरेर यसलाई बजारीकरण गरिरहेको अवस्थामा, यो व्यावसायिक कृषि तथा व्यापार आयोजनासँग सम्झौता भएपछिको अवस्थामा, हामीहरूको क्षमता बढिसकेको अवस्थामा हामी आफ्नो उत्पादनलाई डबल गर्नेछौँ र हामीले अरू जिल्लामा रहेका सहकारी स्रोत केन्द्र र मौरी पालक कृषकहरूबाट
म अरू थप 20 टन म उत्पादन जुन लिएर त्यसलाई बजारीकरण गर्न सक्ने सक्षम हुनेछौँ। यसै गरी उद्योगले विभिन्न महोत्सवहरूमा भाग लिएर आफूले उत्पादन गरेको महलाई उपभोक्ता समक्ष चिनाउने र यसको बजार विस्तार गर्ने काम पनि गरेको छ। उपआयोजना कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा समय समयमा दात्री निकाय र आयोजनाका प्रतिनिधिहरूको तर्फबाट उपआयोजनाको निरीक्षण गर्ने काम पनि भइरहेको छ। उपआयोजनाको अन्त्यसम्ममा मह बेचबिखनबाट सागर मौरी पालन उद्योग एवं सहभागी किसानहरूको वार्षिक आमदानीमा 70% वृद्धि गर्ने योजना अनुसार उद्योगले उपआयोजना अन्तर्गतका अन्य कामहरूलाई पनि निरन्तरता दिइरहेको छ। सागर मौरी पालन उद्योगले मौरी स्रोत केन्द्रको रूपमा सहयोग पुर्याएर मौरी पालन गर्ने किसानहरूलाई व्यावसायिक रूपमा अगाडि बढ्ने अवसर दिएको छ। अर्को प्रसङ्ग छोड्नेछौँ यो सानो विश्रामपछि। आदरणीय दर्शकवृन्द, केही समय अगाडिसम्म आफूले पालेको गाईबस्तुलाई खुवाउने घाँसको खोजीमा नेपाली किसानहरू वन जङ्गल र डाँडापाखा धाउने गर्थे। यही चलन कतिपय हाम्रा गाउँघरमा अझै पनि कायमै छ। तर अहिले केही किसानहरूले भने आफूलाई चाहिने घाँसको बारेमा निकै सचेत भएर आफै व्यावसायिक घाँस उत्पादन गर्नतिर सक्रिय भइरहेका छन्। यसरी नै घाँस खेतीको महत्त्वलाई बुझेर व्यावसायिक घाँस खेतीमा सक्रिय रहेका धनुषा जिल्ला तुलसी चौडाका किसानहरूको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुति। यो धनुषा जिल्लाको तुलसी गाविस हो अनि यो चाहिँ सोही गाविसको सिकारी डाँडा। यहाँ भर्खरै पालुवा पलाउँदै गरेका ससाना बिरुवाहरू प्रशस्तै देखिँदैछन्। गाई बिरुवाहरू तुलसी गाविसका महिलाहरूले व्यावसायिक घाँस उत्पादन गर्न गाउँमै रहेको सुन्दरी खोला महिला कृषि सहकारी संस्थाको सहयोगमा लगाएका बिरुवाहरू हुन्। यहाँ करिब 7 बिघा जमिनमा विभिन्न जातका 9000 घाँसका बेर्नाहरू लगाइएको छ। कति क्षेत्रफलमा कति जग्गामा लाउनु भएको छ घाँस? होला 7 बिघा सर, 6-7 बिघा होला। तपाईँहरूले यो सामूहिक लाउनु भएको समले नै लगाएको? समले हो सर, समले हो, समले हो। के लाउनु भएको? यहाँ थुप्रै छ घाँस, अम्रिसो छ, कुरिलो छ, अनि यो टाँकी छ, इपिलिपी छ, बकाइन छ। यसरी व्यावसायिक घाँस खेतीका लागि सहकारी मार्फत महिलाहरूले 23 जनाको एउटा समूह बनाएका छन्। समूहमा आबद्ध रहेका महिलाहरू पालै पालो यी बिरुवाहरूको रेखदेख गर्छन्। महिलाहरूले आफूले रोपेको बिरुवाको सुरक्षाका लागि तारबारको पनि व्यवस्था गरेका छन्। यदि कतैबाट गाईवस्तु यहाँ पसेमा उनीहरूले पशुधनीलाई जरिवाना समेत तिराउने गरेका छन्। हामीले चाहिँ यहाँ घाँस खेती गरेको, अनि बाहिरको वस्तु बाख्रा अब पस्यो भने चाहिँ हामीले यहाँ ढाट बनाएको छौँ, ढाटमा हाल्छौँ। अनि त्यहाँबाट ढाटमा हाल्दाखेरि हामीले वस्तुको 200, बाख्राको 100 एउटाको लिने गरेको छौँ। चरिचरन खासै बन्द नभएको कारणले गर्दाखेरि घेरा बेराको आवश्यकता परेको हुनाले यो तार चाहिँ हामीले आफ्नो पैसा उठाएर तारको व्यवस्था गरेका छौँ, र मुर्का जङ्गलबाट एउटा एउटा गरेर सङ्कलन गरेर ल्याएर गाडेर घेरा बेराको व्यवस्था गरेका छौँ।
यसरी आफूले गरेको घाँस खेतीलाई स्याहार सुसार र सुरक्षा दिइरहेका यी महिलाहरूले उत्पादन भएको घाँसलाई विभिन्न बजारसम्म पुर्याएर बिक्री गर्ने योजना बनाएका छन्। घाँस खेती गरेपछि अब यो अम्रिसोबाट अब कुचो हुन्छ होइन, त्यसबाट घाँस हुन्छ, कुचोबाट पनि आम्दानी हुन्छ। घाँस अब आफूले बेच्दा पनि पैसा आउँछ, अलिअलि यसो सम्ममा जम्मा हुन्छ भनेर नि हामीले यो दुःख गरेको हो होइन। भोलिका दिनहरूमा चाहिँ गएर यो घाँसलाई व्यावसायिक रूपमा बिक्री वितरण गर्ने लक्ष्य राखेका छौँ। तुलसी गाविसमा बसोबास गर्ने अधिकांश मानिसहरू खेती किसानी र पशुपालनमा संलग्न छन्। त्यसैले यी महिलाहरूले पशुपालन क्षेत्रको व्यावसायिक विकास गराउने उद्देश्यले घाँस खेतीको सुरुवात गरेका हुन्। तुलसी गाविसमा घाँस खेतीमा सक्रिय महिलाहरूको सुन्दरी खोला महिला कृषि सहकारी संस्थाले यसरी व्यावसायिक घाँस खेती गर्नका लागि नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको करिब 26 लाख जति पूरक अनुदान सहयोग समेत प्राप्त गरेको छ। सहकारी संस्थाले आयोजनाको तर्फबाट पूरक अनुदान सहयोग प्राप्त गरेपछि सोही रकममा संस्थाले करिब 18,56,000 रुपियाँभन्दा बढी रकम थप गरेर 44 लाखभन्दा बढी खर्च लाग्ने व्यावसायिक घाँस उत्पादन र व्यवस्थापनको 2 वर्षीय उपआयोजना सञ्चालन गरेको छ। यहाँ भइरहेको सार्वजनिक सुनवाई कार्यक्रम उपआयोजना सञ्चालन पूर्व उपआयोजनाले के कस्ता गतिविधिहरू सञ्चालन गर्नेछ भन्ने कुराको जानकारी दिन आयोजना गरिएको कार्यक्रम हो। तपाईँहरूसँग आएका कुनै पनि कार्यक्रमहरूलाई तपाईँले अति पारदर्शी रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने आजको मुख्य यो कार्यक्रमको एउटा ध्येय हो। यहाँ कार्यक्रमको उद्देश्य अनुसार सहकारीका प्रतिनिधिहरूले उपआयोजनाका गतिविधिहरू जानकारी गराइरहेका छन्। यस्तै उपआयोजना सञ्चालनपछि राखेको यो होर्डिङ बोर्डमा उपआयोजनाका आर्थिक विवरण लगायत अन्य गतिविधिहरूलाई पनि उल्लेख गरेर उक्त बोर्डलाई सहकारीले उपआयोजना स्थलमा राखेको छ। यस्तै सहकारीले उपआयोजनाको 2 वर्षीय अवधिमा घाँस उत्पादनमा 3,000 मुठा प्रति हेक्टरका दरले वृद्धि गर्ने र 9 टन घाँसको बिउ उत्पादन गरी बजारीकरण गर्ने लक्ष्य राखेको छ। सोही लक्ष्य अनुसार सहकारीले घाँस खेतीमा संलग्न ती किसानहरूलाई घाँस खेतीका लागि सहज वातावरण तयार गर्न विभिन्न औजार उपकरणहरू वितरण गरेको छ। यसका साथै सहकारीले आफूले उत्पादन गरेको घाँसलाई उपभोक्ता माझ परिचित गराउन विभिन्न प्रदर्शनीहरूमा सहभागी समेत भएको छ। हामीले व्यावसायिक रूपमा घाँसको खेती गर्दैछौँ, त्यही भएर प्रचार प्रसार पनि होस्, विभिन्न ठाउँहरूमा जानकारी पनि होस् भन्नको लागि यहाँसम्म आएर जिल्ला स्तरीय मेलामा भाग लिन आएको छौँ हामी आज। यस्तै सहकारी मार्फत किसानहरूले उत्पादन गरेको घाँसलाई सङ्कलन गरेर बजारसम्म पुर्याउन सहकारीले सङ्कलन केन्द्रको भवन निर्माण कार्यलाई पनि अगाडि बढाइसकेको छ। 7,77,000 चाहिँ हाम्रो यो भवन हो जुन कलेक्सन सेन्टर, यसमा 33% हाम्रो पनि लगानी छ। जम्मा 11,10,000 यो घर सम्पन्न गर्नुपर्ने हो र घरको काम हुँदैछ। भवनमा चाहिँ घाँसको बिउ राख्ने, घाँस राख्ने भनेर चाहिँ भनेको छ, राख्ने भन्ने योजना गरेका छौँ हामीहरूले।
धनुषा जिल्लाका महिलाहरूले पशुपालन व्यवसायको प्रवर्धनका लागि सुरु गरेको घाँस खेतीले चाँडै नै सफलता प्राप्त गर्नेछ भन्नेमा कसैको दुईमत नहोला। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01410-9734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे बिदा चाहन्छ। नमस्कार।